छैठौँ अध्याय तथागतको प्रशंसा। त्यस बखत भगवान बुद्धले आफ्नो सम्पूर्ण शरीरबाट चम्किला प्रकाशहरू निकाली सत सहस्र कोटि गङ्गा नदीका बालुवाका कणहरू समान बुद्ध क्षेत्रहरूमा फिजाउनु भयो। बुद्धले देवगण, प्रेतगण, पिशाचगण, मनुष्यगण, अमनुष्यगण लगायत ती तमाम बुद्ध क्षेत्रबाट आउनुभएका समस्त बोधिसत्व महासत्वहरूलाई ठुलो स्वरले सम्बोधन गरी भन्नुभयो, सुन, म अहिले क्षितिगर्भ बोधिसत्व महासत्वको स्तुति एवं प्रशंसा गर्दैछौँ। जहाँ जहाँ सत्वहरूले दुःख कष्ट झेल्छन् त्यहाँ त्यहाँ गएर तिनीहरूले रक्षा तथा उद्धार गर्ने महा अचिन्त्य अनुभव तथा महाकारुणिक शक्ति अभिव्यक्ति गर्ने क्षितिगर्भ बोधिसत्वको स्तुति एवं प्रशंसा गर्दैछौँ। मेरो निर्वाणपछि तिमीहरू सबै बोधिसत्व, असुर, नाग, प्रेत, यक्ष र अन्यले यस सूत्रलाई संरक्षण प्रदान गर्न एवं समस्त सत्वहरूलाई निर्वाणको सुखमा स्थापित गर्न उपाय कौशलहरूको प्रयोग गर्नुपर्छ। बुद्धले यस्तो भन्नुभएपछि समन्त विस्तार नाम गरेका बोधिसत्व सभाका बीच आसनबाट उठेर आदरका साथ आफ्नो हात जोडी बिन्ती गर्दै भगवान् बुद्धलाई भन्नुभयो, हामी अब भगवान्बाट क्षितिगर्भ बोधिसत्वका विकराल आध्यात्मिक पुण्यको प्रशंसा सुन्छौँ। हे भगवान्, कलियुगका भावी सत्वहरूको लागि कृपया क्षितिगर्भ बोधिसत्वले कसरी मनुष्य तथा देवगणहरूलाई कल्याण गर्नुभयो। देवगण, नागगण र अष्ट महापरिषदका बाँकी प्राणीहरू लगायत भविष्यका अन्य प्राणीहरूलाई कसरी बुद्धका उपदेश आदरपूर्वक अँगाल्न अग्रसर तुल्याउनु भयो। त्यस बेला भगवान् बुद्धले समन्त विस्तार बोधिसत्व एवं चतुर परिषदलाई भन्नुभयो, ध्यान दिएर सुन, ध्यान दिएर सुन, अब म क्षितिगर्भ बोधिसत्वका आशिष एवं पुण्यबाट मनुष्य तथा देवगणहरू कसरी लाभान्वित भएका छन् भन्ने बारेमा संक्षिप्तमा व्याख्या गर्नेछु। प्रत्युत्तरमा समन्त विष्टले भन्नुभयो, साधु साधु भगवान्, हामी खुसी साथ सुन्नेछौँ। बुद्धले बोधिसत्व समन्त विष्टलाई भन्नुभयो, यदि भविष्यमा कुलपुत्र वा कुलपुत्रीले क्षितिगर्भ बोधिसत्वको नाम सुनेमा उनको पूजा आराधना गरी उनीमाथि एकाग्र दृष्टि पुर्याएमा त्यो कुलपुत्र वा कुलपुत्रीले 33 कल्पसम्मका आफ्ना पापहरूमाथि विजय प्राप्त गर्नेछ। हे समन्त विस्तार, यदि भद्र पुरुष तथा भद्र महिलाले रङ्गीन चित्र कोरेर रङ्ग पोतेर माटो, ढुङ्गा, सुन, चाँदी, तामा र फलाम प्रयोग गरेर यी बोधिसत्वको प्रतिमा स्थापित गरेमा त्यतातिर भक्तिपूर्ण दृष्टि पुर्याई एकचोटि मात्र भए पनि दण्डवत गरेको खण्डमा उनीहरू 100 चोटि 33 देवभूमिमा जन्मिनेछन् र अनन्तकालसम्म दुर्गतिमा पतन हुने छैनन्। तिनीहरूको स्वर्गीय पुण्य रित्तिएर मर्त्यलोकमा च्युत भइहाले पनि शक्तिशाली राजाहरू भएर जन्मिनेछन्। ती शरीरलाई घृणा गर्ने कुनै पनि महिलाहरूले यदि पूर्ण हृदयले क्षितिगर्भ बोधिसत्वको पौभा, माटो, पत्थर, रङ्गरोगन, पित्तल, फलाम वा अरू तत्त्वहरू निर्मित अथवा जस्तो सुकी प्रतिमामा पनि दान चढाएमा र दिनदिनै नबिराइकन फुल, धूप, खाद्य, पेय, वस्त्र, रङ्गीन रेशम, ध्वजा, पटाका, पैसा, रत्न इत्यादि दान स्वरूप चढाउन सकेमा स्त्री जुनी सिद्धिना साथ तिनीहरू 1 कल्प त के लाखौँ करोडौँ कल्पहरूसम्म पनि स्त्रीहरू भएर लोकमा जन्मने छैनन्। तर सत्वहरूलाई उद्धार गर्ने महाकारुणिक प्रणिधान वरद्वारा तिनीहरू त्यहाँ जन्मिए भने अर्कै कुरा। क्षितिगर्भ बोधिसत्वलाई दान चढाएको फलस्वरूप सङ्गृहित पुण्यहरूको बलले उनीहरूले शत सहस्र दश शत सहस्र कल्पहरूसम्म पनि स्त्री शरीर प्राप्त गर्नुपर्ने छैनन्। त्यस्तै हे समन्त विस्तार बोधिसत्व, यदि कुरूप र तुच्छ हुन नचाहने एवं रोग व्याधिको वशमा पर्न नचाहने स्त्रीहरूले कपटरहित मनले 1 गाँस अन्ड खाँदा खाँदै पनि क्षितिगर्भ बोधिसत्वको प्रतिमामा एकाग्र दृष्टि पुर्याएमा र पूजा आराधना गरेमा सहस्र दश सहस्र कल्पहरूसम्म पनि सम्पूर्ण गुणले युक्त शरीर प्राप्त गर्नेछन्। यदि उक्त कुरूप स्त्रीले
श्री कायप्रति घृणा नदर्शाएमा उनी कोटि शत सहस्र दश सहस्रसम्म शाही स्त्री वा राजाकी अर्धाङ्गिनी वा उच्च कुलका मन्त्रीकी पत्नी वा उपासककी पत्नी भएर पूर्ण गुणयुक्त भई जन्मिने छिन्। यिनी हुन् क्षितिगर्भ बोधिसत्वलाई एकाग्र चित्रले हेर्नु र पूजा गर्नुको पारितोषिक वा पुरस्कार। फेरि हे समन्त विस्तार बोधिसत्व, यदि कुलपुत्र वा कुलपुत्रीले ती बोधिसत्वको सामु सङ्गीत बजाएर भजन कीर्तन गाएर स्तुति गरेर धूप चढाएर पुष्पाञ्जलि अर्पण गरेर अरूलाई पनि त्यसै गर्न लगाएमा वर्तमान र भविष्य दुवै कालमा त्यो व्यक्तिलाई लाखौँ प्रेत पिशाचहरूले घेरी दुर्घटना चोटपटक पुर्याउन त के अप्रिय नराम्रो खबरको सुईको समूह पनि उसको काममा पुर्याउने छैनन्। त्यस्तै हे समन्त विस्तार बोधिसत्व, भविष्यमा कुलपुत्र वा कुलपुत्रीले आदरपूर्वक क्षितिगर्भ बोधिसत्वको प्रतिमामा दान चढाइराखेको उनको स्तुति उपासना गरिरहेको एकाग्र चित्रले हेरिरहेको र पूजा गरिरहेको देखेर भावी दुराचारी मनुष्य प्रेत पिशाचले तिनको गलत अर्थ लगाएर अवहेलना गर्न सक्दछन् र त्यो सब पूजा आराधना पुण्य अनुत्पादक कार्य ठानेर मिथ्या अभियोग वा लाञ्छना लगाउन सक्छन्। तिनीहरूले दाँत बाहिर देखिने गरी हाँस्छन्, पछाडिबाट कुरा काट्छन् र उनीहरूले एकजनालाई होस् वा धेरैलाई पनि सोही गर्नमा प्रोत्साहित तुल्याउँछन्। अरूको कुरा काट्ने काममा अलिकति पनि पछि पर्दैनन्। यस्ता प्राणीहरू अविचिन नरकमा पतन भई त्यहीँ रहनुपर्ने हुन्छ र धर्म निन्दाको फलस्वरूप तिनीहरूले अत्यन्तै विकट दुःख भोग्नुपर्नेछ र भद्रकल्पमा हजारौँ बुद्धहरूले निर्वाण प्राप्त गरिसक्दा पनि तिनीहरू त्यहीँको त्यहीँ रहिरहन्छन्। त्यस कल्प उपरान्त उनीहरू प्रेतहरूका माझमा जन्मन्छन्। पशु भएर जन्मनु अगावि उनीहरू त्यहाँ 1000 कल्पसम्म रहन्छन्। अर्को 1000 कल्प पनि तिनीहरूले मनुष्य शरीर प्राप्त गरे तापनि दरिद्र एवं नीच जातका हुन्छन्, अपूर्ण अङ्गहरू हुन्छन् र तिनीहरूको मनलाई तिनका अधिकांश कुकर्मले बाँधिनेछन्। तत्कालै तिनीहरू फेरि पनि दुर्गतिमा पर्नेछन्। हे समन्त विस्तार बोधिसत्व, यही नै अरूको पूजा आराधनाको बारे पैशून्य प्रलाप गर्नेहरूले भोग्नुपर्ने फलहरू हुन्। यसको साथै अझ अरू दुष्ट तथा अपाकारक दृष्टिहरू राखेका खण्डमा त झन् के हुँदो हो। फेरि हे समन्त विस्तार बोधिसत्व, भावी कुलपुत्र वा कुलपुत्री दीर्घकालसम्म रोगले ग्रसित भई ओछ्यानमा परिरहनुपर्ने हुन्छ र बाँच्न वा मर्न चाहे पनि केही गर्न नसक्ने हुन्छ। राति उनीहरूले भूत प्रेत पिशाच परिवार आफन्तहरूको र आफू समेत गलत डरलाग्दो मार्गमा असहाय भई भौँतारिरहेको सपना देख्छन्। अनेक सपनाहरूमा त आफू पनि ती भूत प्रेतहरूसँगै डुलिरहेको देख्छन्। यस्ता दुस्वप्नहरू दिन महिना र वर्षभरि आएको आएकै गर्दाखेरि तिनीहरू दुब्लाउँदै जाने, निन्द्रामा एक्कासी अत्तालिएर कराउने, दिनदिनै खिन्न र निस्तेज भइजाने हुन्छन्। तिनीहरूका पापकर्मको अनिश्चित गम्भीरताले यो सबै हुने गर्छन्, जसले गर्दा उनीहरू मर्नु पनि सक्दैन न निको नै भएर बाँच्नै सक्छन्। पृथकजनहरूका आँखाले यस्तो चिज छुट्याउन सक्दैनन्। यस्तो अवस्थामा यस सूत्रलाई बुद्ध बोधिसत्वहरूको प्रतिमा अगाडि ठुलो स्वरले एकचोटि पाठ गर्नुपर्छ। बिरामीले मन पराएका लुगा कपडा रत्न बगैँचा घर आदि सम्पत्तिहरू सबै त्यही बिरामी अगाडि एकै स्वरले यस्तो उच्चारण गरी दान गर्नुपर्छ। म फलानो नाम गरेको व्यक्तिले यो सूत्र तथा प्रतिमा अगाडि यो बिरामी व्यक्तिको तर्फबाट यी सबै चिजहरू दानस्वरूप चढाउँदैछु। यसै प्रकारले सूत्र तथा प्रतिमामा दान चढाउनुपर्छ, मन्दिर र गुम्बाहरू बनाउनुपर्छ र सङ्घारामलाई दान चढाउनु पर्दछ। जे जति दान गरेका हुन् ती सबैको खबर बिरामी मान्छेले थाहा पाउने गरी 3 चोटि सुनाउनु पर्छ। उसको आले विज्ञान शरीरबाट अलग भएमा, छताछुल्ल भई छरिएमा र श्वास प्रश्वास रोकिएमा, एक दिन
दुई दिन गर्दै लगातार सात दिनसम्म यो सूत्रलाई ठुलो स्पष्ट स्वरले पाठ गरिदिनु पर्दछ। अनि बिरामीको मृत्यु हुँदाखेरि उसले जीवनभरि आफूले गरेका सबै स्थूल पापहरू यहाँसम्म कि अविची नरकमा लैजाने पञ्च महापापहरूबाट पनि मुक्ति पाउनेछ। ऊ सधैँ त्यस्तो ठाउँमा जन्मने छन् जहाँ उसले आफ्ना पूर्व जन्महरू स्मरण गर्न सक्नेछ। अझ कुलपुत्र वा कुलपुत्रीले आफैले यो सूत्र लेखेमा वा अरूलाई लेख्न लगाएमा आफूले मूर्ति कुँडेर रङ रोगन लगाएमा वा अरूलाई यस्तो कार्य गराएमा त झन् योभन्दा बढी ठुलो फल प्राप्त गर्न सकिनेछ। तसर्थ हे समन्त विस्तर, यदि कुनै व्यक्तिले यो सूत्र पाठ गरिराखेको वा यसप्रति एकचित्त प्रशंसा तथा आदर राखेको तिमीले देख्यौ भने तिमीले लाखौँ उपाय कौशलहरू प्रयोग गरी उसलाई अझ प्रयत्नशील हुन र आफूले थालेको त्यो कार्यबाट पछि नहट्नु भनी सम्झाउनु पर्दछ। वर्तमान र भविष्य दुवै कालमा लाखौँ करोडौँ अचिन्त्य पुण्यहरू प्राप्त गर्न ऊ सक्षम हुनेछ। फेरि हे समन्त विस्तर, सपनामा वा निन्द्रामा भावी प्राणीहरूले निराश रोइरहेका चिन्तित वा डरलाग्दा भूत प्रेतहरू देख्न सक्छन्। ती सबै एक दश वा हजारौँ जन्महरूसम्मका हाम्रै बुबा आमा छोराछोरी दाजुभाइ दिदीबहिनी पति पत्नी र आफन्तहरू हुन्। उनीहरूले अझै दुर्गति छोड्न सकेका छैनन्। आफ्नो बचावको निमित्त आशिष बल्ल माग्नुको लागि जान सकिने त्यस्तो कुनै ठाउँ छैन तिनीहरूसित, र त्यसले गर्दा मुक्तिको लागि केही उपाय कौशलहरू गरी ध्यान के भनेर आफ्ना हाड र मासुका नाता भएका सन्तानहरूको मुख ताकेर बसिरहन्छन्। हे समन्त विस्तर बोधिसत्व, आफ्नो रिद्धि प्रयोग गरी तिमीले ती सबै सन्तानहरूलाई निष्कपट रूपले बुद्ध बोधिसत्वहरूका प्रतिमा सामु यो सूत्र पाठ गरिदिन लगाउनु पर्छ वा अरूलाई 3 वा 7 पल्ट यसो गर्न लगाउनु पर्छ। यो सूत्रलाई उचित पटकसम्म पाठ गरी सुनाएपछि दुर्गतिमा परेका आफन्तहरूले मुक्ति प्राप्त गर्नेछन् र फेरि सपनामा कदापि आउने छैनन्। फेरि हे समुद्र विस्तार बोधिसत्व, भविष्यमा पराधीन नीच प्राणीहरू बन्धक परिचायिकाहरू र अरू प्राणीहरू आफ्ना पूर्व कर्महरू सम्झेर तिनको प्रायश्चित गरी सुध्रन चाहने हुन्छन्। तिनीहरूले निष्कपट हृदयले 7 दिनसम्म क्षितिगर्भ बोधिसत्वको प्रतिमा हेरी पूजा गर्नुपर्छ र पुरा 1,00,000 पटक उनको नाम जप्नुपर्छ। आफ्ना वर्तमान फल भोगिसकेपछि ती प्राणीहरू यजस्वी तथा धनवान भएर जन्मनेछन् र लाखौँ करोडौँ अरबौँ जुनीहरूसम्म उनीहरू 3 दुर्गतिहरूका दुःखबाट कदापि गुज्रने छैनन्। फेरि हे समन्त विस्तार बोधिसत्व, यदि भविष्यमा नवजात पुत्र वा पुत्रहरू भएका विभिन्न नाम र वंशका क्षेत्रीय ब्राह्मण स्थपिर उपासक तथा अन्य प्राणीहरू छन् भने ती नवजात शिशुहरू जन्मेको 7 दिन पहिले तिनीहरूले यस अचिन्त्य सूत्र पाठ गर्नुपर्छ र त्यो बोधिसत्वको नाम पुरा 1,00,000सम्म जप्नुपर्छ। पछि यदि ती नवजात शिशुहरूको भावी जीवन खतरापूर्ण हुने भए त्यो सङ्कट टरेर जानेछ र उनीहरू शान्त सुखी सजिलै हुर्किने र दीर्घायु हुनेछन्। यदि उसले आशिषले परिपूर्ण जुनी प्राप्त गर्छ भने उसको सुख शान्तिको साथसाथै उसको आयुमा पनि उत्तरोत्तर वृद्धि हुनेछ। फेरि हे समन्त विस्तार बोधिसत्व, महिनाको पहिलो 8, 14, 28 र 29 दिनमा प्राणीहरूका पाप सङ्ग्रह तथा निर्मित गरिनेछ। जम्बु द्वीपवासी प्राणीहरूका केवल चित्तको अलिकति हलचल मात्र पनि कर्म र पाप बन्छ भने प्राणीहरूले आफैबाट मारकाट चोरी काम मिथ्याचार र असत्य वचनमा समर्पित गरिदियो भने कत्रो ठुलो पाप होलान्। यदि उनीहरूले बुद्ध बोधिसत्व वा मुनिको प्रतिमा सामु यी 10 दिनमा 1,000,000 पल्ट यो सूत्र पाठ गर्न सकेको खण्डमा उत्तर दक्षिण पूर्व र पश्चिममा 100 योजनसम्म पनि कुनै सङ्कट वा प्रकोपहरू आइलाग्ने छैनन्। तिनका परिवारमा भएका बुढा र जवान दुवै अहिले र पछि लाखौँ वर्षहरूसम्म दुर्गतिबाट अलग हुनेछन्। यदि तिनीहरूले यी 10 सहकारी दिनहरूमा नबिराइकन 1,000,000 पल्ट
यसलाई पाठ गरेको खण्डमा परिवारमा दुर्घटना वा रोगहरू कुनै हुने छैन र भोजन तथा वस्त्रहरूको प्राचुर्य रहनेछ। तसर्थ हे समन्त विस्तर, तिमीले क्षतिगर्भ बोधिसत्वका लाखौँ करोडौँ कल्याण अभिमुखी ऋद्धि प्रातिहार्य जान्नुपर्छ। जम्बु द्वीपका सत्व प्राणीहरूका यी महापुरुषसित ठुलो सान्निध्य रहेको छ र तिनीहरूले उनको नाम सुनेमा, यिनको प्रतिमा देखेमा वा यस सूत्रका तिन वा पाँच अक्षरसम्म पनि सुनेको खण्डमा तिनीहरूले यही जुनिमै विशेष रूपले अद्भुत शान्ति तथा सुख प्राप्त गर्नेछन्। भावी लाखौँ करोडौँ जुनिहरूसम्म तिनीहरूको रूप सधैँ हुन्छ र तिनीहरूको जन्म कुलीन तथा धनाढ्य परिवारमा हुनेछ। बुद्ध तथागतले क्षतिगर्भ बोधिसत्वको प्रशंसा गर्नुभएको सुनेपछि समन्त विस्तर बोधिसत्वले दुवै घुँडाले जमिनमा टेकी बुद्धलाई साञ्जलिक प्रणाम गर्दै भन्नुभयो, हे भगवान्, उहाँ महाप्रभु यस्ता अचिन्त्य रूपले विशाल हृदय तथा गम्भीर रूपले प्रबल प्रणिधानहरूका स्वामी हुनुहुन्छ भन्ने कुरा मलाई पहिले नै थाहा थियो। तैपनि भावी सत्व प्राणीहरूको कल्याणार्थ मैले यो प्रश्न गरेको हुँ। म यसको उत्तरलाई अति आदरपूर्वक ग्रहण गर्नेछु। हे भगवान्, हामीले यो सूत्रलाई के नाम दिने र कसरी यी प्रणिधानहरू अनुरूप यसको प्रचार गर्ने? बुद्धले भन्नुभयो, यो सूत्रका तीन नामहरू छन्। पहिलो नाम क्षतिगर्भ बोधिसत्वका पूर्व प्रणिधान हो भने यसैलाई क्षतिगर्भ बोधिसत्वका पूर्व चर्या र क्षतिगर्भ बोधिसत्वका मार्गमूल शक्ति भनी भन्ने गरिन्छ। यिनी बोधिसत्वले यतिका धेरै कल्पहरूसम्म सत्वहरूलाई लाभ र कल्याण गर्नको लागि यस्ता महाप्रणिधानहरू गरेका हुनाले यही प्रणिधान अनुसार तिम्रो सबैले यस सूत्रको प्रचार गर्नुपर्दछ। यो सुनेपछि हात जोडी अति आदरपूर्वक बिन्ती गर्दै फर्किनुभयो। यसकारण हे समन्त विस्तर बोधिसत्व, यदि तिमीले कुनै मान्छेले यस सूत्रलाई पाठ गरेको वा पढेको देखेमा वा एक चित्तले अनुशंसा तथा श्रद्धा राखेमा तिमीले सयौँ हजारौँ उपाय कौशल प्रयोग गरी उसलाई हौसला बढाइ सामर्थ्यवान हुनका लागि प्रेरणा दिनुपर्छ। वर्तमान र भविष्य दुवै कालमा उहाँले अचिन्त्य शत सहस्र कोटि पुण्य गुणहरू पाउनुहुनेछ।